यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेश झा। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक हुनुहुन्छ, समाजलाई बुझेको व्यक्ति। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। त्यसभन्दा पहिले म आम मेरा दर्शकवृन्दलाई नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। आज म राजनीतिक विश्लेषक देवेश झासँग हामीले विक्रम सम्मत 2078 साल कस्तो बेहोर्यौं र 2079 साल कस्तो हुन सक्ला। 78 सालको सामान्य हेर्दा समग्र नेपाली जनका लागि त्यति सुखद रहेन, दुखी भए। कोभिड-19 को प्रकोप पनि रहिरह्यो। आर्थिक हिसाबले हाम्रो दुरावस्था छ र राजनीतिक अस्थिरता पनि कायम छ। तर विक्रम सम्मत 2079 यसकारण यो महत्त्व छ, स्थानीय तहको चुनाव वैशाख 30 गते हुँदैछ, त्यसपछि प्रदेशको हुनेछ, त्यसपछि संसदको पनि हुनेछ। त नयाँ अवस्था सिर्जना हुन सक्छ। नेपाली जनमा त्यो चेत रह्यो भने त उहाँसँग आज म यही वरिपरि केन्द्रित रहेर राजनीतिक मुद्दालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत सर। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। हजुर, तपाईको नजरमा एउटा तपाईँ स्वतन्त्र ढङ्गले अलि त्यसरी विश्लेषण गरिदिनुहुन्छ, त्यसकारण अलिक खुसी पनि लाग्छ। विक्रम सम्मत 2078 साल नेपाली जन र नेपाल राष्ट्रका लागि कस्तो बित्यो अलिकति बताइदिनुहोस्। त्यसपछि म विक्रम सम्मत 2079 मा म प्रवेश गर्छु, कृपया। 2078 अब थोर बहुत त पेन्डेमिककै कारण, कोरोना पेन्डेमिकले गर्दा हाम्रो जटिल अवस्था रह्यो। आर्थिक रूपमा अत्यन्त गम्भीरतापूर्वक परिणामहरू आए। राजनीतिक रूपमा अपेक्षा गरिए जस्तो वातावरण हुन सकेन। त्यसले गर्दा समाजमा निराशाको वृद्धि भयो, अन्योलता बढ्यो र एउटा दिशा लिन लागेको मुलुकले पनि अब केही दिन अझ पर्खिनु पर्ने जस्तो अवस्था उत्पन्न भएको लाग्छ मलाई। अर्थात् भनेपछि तरल नै रह्यो, तरल राजनीतिक अवस्था विद्यमान छ। अब म यहाँसँग विक्रम सम्मत 2079 तर्फ डोर्याएँ। विक्रम सम्मत 2079 मा चुनावी वर्षको रूपमा जस्तो त्यसरी बुझ्न सकिन्छ। वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुँदैछ। त मुलुक सञ्चालन गर्ने नीति, राजनीति, नीतिहरूको राजा राजनीतिले ड्राइभ गर्छ नि। चुनावी तालमेल भन्छन् हैन। एकातर्फ 5 दलीय गठबन्धन छ। केपी ओलीजी प्रमुख प्रतिपक्षी दलले पनि अरू केही साना पक्षहरूलाई पनि यसो मिलाउन खोजेको जस्तो अर्थ लाग्छ। यो समग्रमा हेर्दा राजनीतिलाई एउटा यस्तो आदर्श मानिन्छ, त्यहाँ विचार हुन्छ, वाद हुन्छ, सिद्धान्तका कुरा हुन्छन्, अनि त्यो वादले, त्यो सिद्धान्तले मुलुक चलाउने, समग्रमा समाजलाई म यसरी डोर्याउँछु भन्ने त्यो दर्शनबाट गाइडेड हुनुपर्ने। त यो जो चुनावी तालमेलको कुरा छ नि, यो हामी राजनीतिलाई के रूपमा प्रयोग गर्दैछौँ र यो हो कि बुझ्नुपर्छ नेपाली जनले कसरी, यो तालमेललाई कसरी हेर्ने? जीवरामजी, भविष्यको विश्लेषण गर्नको लागि थोरै भूतकाललाई हेर्नुपर्ने हुन्छ। बहुत ठिक। पछिल्लो निर्वाचनमा नेपालको दुईटा प्रमुख वामपन्थी दलले जनतासँग एउटा वाचा गरेका थिए। त्यसमा के थियो भने पार्टी मिलेर भागभण्डाको आधारमा चुनाव त लडे उनीहरूले, तर वचनबद्धता के थियो भने दुवै पार्टी मिलाउँछौँ र स्थिर सरकार दिन्छौँ, जसमा असफल भए।
यो हाम्रो अगाडि छ। अब यस कारणले परिस्थिति के सिर्जना भयो भने सैद्धान्तिक राजनीतिको जुन एउटा मार्गचित्रमा देश अगाडि बढेको थियो, जुन मैले पहिले चर्चा गरेँ, त्यो सफल हुन सकेन तत्कालको लागि। जनताले त भोट दिएकै हो, म्यान्डेट त दियो। उनीहरूले नेतृत्वको आपसी रन्जिस भनौँ, आपसी तालमेल मिल्न नसक्नु अथवा एक अर्कासँग इगो क्ल्यास गरेर त्यत्रो ठुलो जनमतको अपमान गर्नु भए जस्तो भयो। र आज हामी आएर यो अप्राकृतिक गठबन्धनहरू देखिरहेछौँ। यो अहिलेको अब यसलाई सैद्धान्तिक त कहीँबाट पनि भन्न मिल्दैन। कङ्ग्रेस, माओवादी, चित्रबहादुर केसी, अनि उपेन्द्र बाबुराम भट्टराई र माधव नेपालजी, यसलाई कुन सिद्धान्त र दर्शनबाट बढेको भन्छन्? उनीहरूको दाबी के छ भने प्रतिगमन विरुद्धको षड्यन्त्र यो गठबन्धन हो। अब यसलाई कुन हिसाबमा सिद्धान्त भन्ने? के अब हामी यो प्रतिगमन विरुद्धको राजनीतिलाई नै अब सिद्धान्त मान्ने त? अहिलेसम्म त नेपाली कङ्ग्रेसको घोषणापत्रमा त्यस्तो कहीँ देखिन्न। इभन माओवादीकै हेर्ने हो भने उनीहरूको आफ्नै एउटा दर्शन छ। भनेपछि सैद्धान्तिक धारभन्दा पनि एउटा लेनदेनको धारमा नेपाली राजनीति अहिले तत्काल गएको देखिन्छ। त्यसले गर्दा अपेक्षित परिणाम आउने सम्भावना न्यून छ। त राजनीति फेरि के त विक्रम सम्वत 2079 को राजनीति पनि त्यो अस्थिरतामै डुब्ने छ? कुनै स्थिरता अथवा यसका माध्यमबाट नेपाल राष्ट्र, नेपाली जन, त्यसको उन्नयन उत्थानको सम्भावना एकदम क्षीण छ, यसरी बुझ्ने? अब पछिल्लो निर्वाचनमा माओवादी अध्यक्ष प्रचण्डजीले 1 महिना पहिले महानगरपालिका चुनावमा कङ्ग्रेससँग गठबन्धन गर्नुभयो। लगत्तै 1 महिना पछि नै उहाँले एमालेसँग गठबन्धन गर्नुभयो र विगत केही दिनदेखि यो गठबन्धन मार्फत नै स्थानीय निर्वाचनमा जानुपर्छ भन्ने बहस चलिरहँदा उहाँको स्टेटमेन्ट्सहरूलाई यदि स्टडी गर्ने हो, त्यसलाई विश्लेषण गर्ने हो भने त्यो अत्यन्त त्यो हल्लिरहेको चलायमान मानसिक अवस्था देखिन्छ। उहाँले धेरैचोटि भनिसक्नु भएको छ, मलाई बालकोट जान कुनै त्यस्तो समस्या छैन, एमालेसँग हात मिलाइहाल्छु। अर्थात् खुलेरै नेताहरू अहिले के भनिरहेछन् भने यो गठबन्धन अथवा यो निर्वाचन पछिको परिदृश्य यकिन गर्न सक्ने अवस्था कतैबाट पनि देखिन्छ। त राजनीति के भयो त यो? र जुन तालमेल हुन्छ नि, यो कसलाई हराउनका लागि, के प्राप्तिका लागि, कसले कोसँग, यो कुन बेला कोसँग के गर्छन् भन्ने सवालमै बडा अन्यल देखिन्छ नि। त राजनीतिलाई जुन दर्शनको कुरा गरिन्छ, यसलाई कसरी बुझ्ने? अब दर्शन त धेरै टाढा गइसके जीवरामजी। यो लेनदेन र व्यापारिक राजनीति भन्छु म यसलाई। अब यसमा लगानी भइरहेछ। अहिले स्थानीय तहको निर्वाचन हाम्रो अगाडि छन्। तपाईँ गाउँघरतिर जानुभयो भने त्यहाँ एकदम तयार भएर बसेका छन् लगानीकर्ताहरू। लगानी भइरहेछ। लगानीका लागि एकदम त्यो ठुलो उद्योगको रूपमा फस्टाएको छ यो नगरपालिका, गाउँपालिका। अब सामाजिक सुरक्षा भत्ताको पैसा निकालेर ठेक्कापट्टामा लगाइरहेछन् मेयर साहबहरूले। त्यस्तो अवस्थासम्म पुगेको छ भने यो त ठुलो एउटा व्यावसायिक क्षेत्र भएको छ। अब त्यो व्यावसायिक क्षेत्र भइसकेपछि त्यहाँ सिद्धान्त विचार छ, त्यो छैन भन्ने होइन कि। तर हामीले एउटा जुन तपाईँले कुरा राख्दा जुन एउटा आदर्शको कुरा गर्नुभयो, राजनीतिक सिद्धान्त जसलाई हामी पढ्थ्यौँ होइन, राजनीतिक शास्त्रमा पढाइन्थ्यो, त्योभन्दा पनि नेपालको वर्तमान राजनीतिक सिद्धान्त भनेको व्यापार गर्नुपर्छ, लेनदेन गर्नुपर्छ। तपाईँ उम्मेदवारहरू जुन तय भइरहेका छन् त्यसलाई नै अध्ययन गर्ने हो भने कसले खर्च गरेर जित्न सक्छ त्यसलाई टिकट दिने प्राथमिकता छ नि त अहिले। त को सफल भयो, को असफल भइरहेको त समग्रमा नेपालको अवस्था हेर्दाखेरि? पैसा सफल भयो। अहिले अब पैसा सफल भयो र आउने दिनमा हामी अब बिस्तारै यो राजनीतिमा अपराधीकरण बढ्ने, किनभने अब जसरी पनि पैसा त बटुल्नु पर्यो। भोलि जसलाई चुनाव लड्नु छ त्यसले चुनाव लड्नुभन्दा पहिले धेरै पैसाको आवश्यकता पर्छ, त्यसलाई जम्मा गर्नु पर्यो। कसरी जम्मा गर्ने? तत्कालको लागि नेपालमा
व्यापारिक क्षेत्रबाट त्यस हिसाबको चन्दा पाएर पैसा पाउने सम्भावना त छैन। त कुनै न कुनै एउटा आपराधिक क्रियाकलाप गरेरै जम्मा हुन्छ। त्यो आपराधिक क्रियाकलाप गरेर जम्मा गरिएको पैसाबाट बनेका नेताले अपराधी तन्त्रलाई अगाडि बढाउनेछन्। आउने दिनमा हामी अहिले केही समयको लागि यदि राजनीतिक दलका नेताहरूको चेत खुलेन भने, अब भोलि चमत्कार भइदियो पशुपतिनाथको राज हो होइन, महादेवले स्वयं कृपा गरिबक्सियो भने बेग्लै कुरा हो, होइन भने हामी अब बिस्तारै डन तन्त्रतिर अगाडि बढ्दैछौँ भनिन्छ। नेपालीहरू कतिपय नेताहरूले भनेको कुरालाई म उद्धृत गर्छु। नेपालीहरू यो दक्षिण एसियामा सबैभन्दा सचेत छन्। त्यसको उदाहरण के दिन्छन् भने पटक पटकको राजनीतिक परिवर्तनमा नेपालीहरूले गरेको त्यो शहादत, बलिदान र त्यो परिवर्तनका लागि देखाएको त्यो तागत, त्यो समर्पण, यी सब चिजलाई हेर्ने हो भने नेपाली बहुत सचेत छन् भनेर नेतृत्व पङ्क्तिका कतिपय मानिसहरू गौरव गर्छन्, त्यसलाई यसो प्रचारको माध्यम पनि बनाउने गर्छन्। त के देखिन्छ त यो समग्र यसो हेर्दा तपाईँले जति कुरा भन्नुभयो राजनीति व्यापार भएको, राजनीतिमा डनतन्त्र हाबी छ, हाम्रो अवस्था कन्तबिजोग त छँदैछ, सम्बोधन गर्न लायकका त्यो योग्य नेतृत्व राजनीतिक पक्षहरू त्यो छैन भन्ने अर्थ पनि लाग्छ यी सबै हेर्दा। त्यो नेपालीमा त्यस्तो चेत छ त, त्यो यसरी राजनीति बिग्रिरहेको छ, त्यसकारण यिनलाई यसपटक चाहिँ अब तहलाउनु पर्छ, अब चाहिँ बेला भयो भन्ने त्यस्तो भावना छ? सचेत छन् नेपाली? हेर्नुहोस् जीवरामजी, यसलाई दुई तरिकाले यसको उत्तर लिनको लागि हामीले दुईवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरो के छ भने आम जनताको जीवनमा उसको दैनिकी प्राथमिकतामा हुन्छ, उसले आफ्नो परिवार पाल्नुपर्छ। र तपाईँ देखिरहनु भएछ नेपालमा अवसरको अभाव भएर त वैदेशिक रोजगारमा धक्कम धक्का भइरहेछ। त्यत्रो लाखौँ लाख नेपाली आफ्नो घर आँगन छोडेर कहाँ मरुभूमिमा गएर भेडी चराएर गुजर गर्नुपर्ने अवस्था। यो त अभावग्रस्त अवस्था छौँ नि त हामी। त्यस्तो अभावग्रस्त समाजलाई राजनीतिक रूपमा सोच्ने, राजनीतिक विषयहरूको बारेमा चिन्तन गर्ने त्यति होस नै छैन, त्यति फुर्सद नै हुँदैन, पहिलो कुरो। दोस्रो कुरो के भने जनताले त्यो छ्यान विचार गर्न सक्दैन। सक्छ तर त्यो सोच्नसम्मको फुर्सद सम्भव छैन, उसले आफ्नो दैनिकी चलाउनु नै गाह्रो भइरहेको छ। दोस्रो कारण उचित विकल्प छैन। अहिले यो जति छन्, यो मैले तपाईँकै टेबलमा धेरै पटक भनेको छु, 46 को परिवर्तन पछिका विजेताहरू नै छन् सबै। अब यो यसमा हामी जहाँ गए पनि यी सबै 46 मा विजेता भएका थिए। आपसमा यिनीहरूले मिलेर एउटा फोर्स त्यहाँ अहिले सत्तामा छ र 46 मा पराजित भएको फोर्स एब्सेन्ट छ। त्यो ग्याप पुरा नभएसम्म यो कता कता भारतीय राजनीतिमा पनि 1947 को स्वतन्त्रतापछि केही समय यस्तै वातावरणहरू रह्यो। नेचुरल अपोजिसन नहुँदा आर्टिफिसियल अपोजिसन क्रिएट हुन्छ, क्रिएट गराइन्छ हैन। अब थोरै समय चाहन्छु, कृपया यसलाई बुझ्ने गरेर भनिदिनुहोस्। आर्टिफिसियल अपोजिसन भनेको के? अब म भारतको राजनीतिबाट, किन हाम्रो सामाजिक हिसाब किताब लगभग एउटै छ, हामी एउटै डिएनएमा छौँ नि त, त्यसले गर्दा भारतमा 1947 भन्दा पहिले नै तपाईको करिब करिब 1919-20 को हाराहारीमा जब इन्डिया इन्डिपेन्डेन्स एक्ट ब्रिटेनले स्वीकृत गर्यो, त्यसपछि त्यहाँ एउटा डिबेट प्रारम्भ भयो। मुस्लिमहरूका नेता जिन्नाले एउटा डिबेट प्रारम्भ गरे कि मुसलमानहरू स्वतन्त्र भारतमा सुरक्षित हुने छैन। अब त्यो डिबेट आएपछि हिन्दूहरूको तर्फबाट पनि हिन्दू महासभाले एउटा डिबेट प्रारम्भ गर्यो कि त्यसो हो भने हिन्दू पनि सुरक्षित हुँदैन यदि धर्मको राजनीति अगाडि बढ्यो भने। अनि त्यो कुरा बढ्दै जाँदा पछि गएर जिन्नाले आफ्नो अलग पार्टी गठन गर्यो। जिन्ना त सुरुमा कङ्ग्रेसमै थियो, तर पछि उहाँले मुस्लिम लिग बनाउनु भयो र छुट्टै मुसलमानहरूको लागि छुट्टै एउटा राष्ट्र हुनुपर्छ भन्ने माग उठाउनु भयो, जसको परिणाम पाकिस्तान
अहिले जसलाई बङ्गलादेश भन्छौँ त्यो पनि त्यति बेला पूर्वी पाकिस्तान भनेर दुईटा पाकिस्तान क्रिएट गरियो। त्यो क्रिएट भएपछि त्यसको प्यारललमा हिन्दूहरूको तर्फबाट अब धर्मको नाममा पाकिस्तान बनिसकेकोले भारतलाई हिन्दू राष्ट्र घोषित गरेर अगाडि जानुपर्छ भनेर हिन्दू महासभा अगाडि आयो। त्यतिकैमा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि नेहरूजीको लागि समस्या के हुने भयो भने सत्ता प्राप्ति भयो, काङ्ग्रेसले सत्ता प्राप्त गर्यो स्वतन्त्रता आन्दोलनको सफलताको परिणामस्वरूप। तर अपोजिसनमा हिन्दू महासभा आउने भयो, विशाल हिन्दू जनमत लिएर। त्यो प्यारलल डेमोक्रेटिक फोर्स थियो। प्यारलल डेमोक्रेटिक फोर्स पनि आइदियो भने धेरै दिनसम्म सत्ता रहँदैन भन्ने बुझेर नेहरूजीले गान्धीको हत्यालाई एउटा अस्त्रको रूपमा प्रयोग गर्नुभयो र उहाँले राष्ट्रिय स्वयंसेवक सङ्घलाई प्रतिबन्धित गरिदिनु भयो। हिन्दू महासभा पछि राष्ट्रिय स्वयंसेवक सङ्घ बनिसकेको थियो यही हिन्दू विचारधारालाई लिएर। हिन्दू महासभा अलिकति उग्र दिशामा गइरहेको थियो, त्यो पछि डाइल्युट भयो र अलिकति डेमोक्रेटिक ढङ्गले आरएसएस अगाडि आयो। अब आरएसएसलाई आउन नदिनको लागि अथवा त्यो डेमोक्रेटिक अल्टरनेटिभ डेमोक्रेटिक फोर्सलाई आउन नदिनको लागि नेहरूजीले ब्याकडोरबाट वामपन्थी शक्तिलाई सघाए र उनले बङ्गाल र केरलमा वामपन्थी शक्तिहरूलाई स्थापित हुने अवसर दिए। त्यति बेलाको राजनीतिलाई अध्ययन गर्ने हो भने यो प्रष्ट देखिन्छ। लगभग उस्तै उस्तै सिनेरियो नेपालमा 46 को परिवर्तन पछि हुन गयो। 46 को परिवर्तन भन्दा पहिले यहीँको तागतले त्यो स्थिति सिर्जना गर्यो कि प्रायोजित तागतले नेपालको राजनीतिलाई गाइड गर्यो? त्यो दुईटै हो। दुईटै हो। एउटा चीज के छ भने जीवरामजी, जबसम्म देशभित्रको शक्तिमा त्यस प्रकारको कुनै इच्छा हुँदैन तबसम्म बाहिरी शक्तिले त्यो त क्याटलिस्ट हो नि, त्यो त उत्प्रेरणको काम मात्रै गर्छ। इच्छा आफ्नो छ, उसले पछाडिबाट पुश गरिदियो, त्यही काम अलि छिटो भइदियो होइन। मैले बुझेकोमा, मैले सुनेकोमा पछि गएर गिरिजाबाबुले रिक्रिट पनि गर्नु भएर रहेछ यो कुरालाई लिएर कि उहाँले सबै त्यति बेलाको पञ्चायत समाप्त भएपछि त्यति बेलाको सबै स्थानीय तहलाई पनि उहाँले विघटन गराइदिनु भयो र विघटन गराइएपछि त्यति बेला त काङ्ग्रेस थियो नि, अल इन अल काङ्ग्रेसकै सत्ता थियो। सात वामपन्थी दलको एउटा शक्ति त थियो आन्दोलनमा, त्यसलाई काङ्ग्रेसले लिएर गएको थियो। तर स्थानीय तहमा हेर्ने हो भने जस्तो हाम्रो सप्तरी जिल्लाकै कुरा गर्ने हो भने 8-10 वटा गाविसभन्दा बढी ठाउँमा उनको कहीँ अर्गनाइजेसन पनि थिएन। त गिरिजाबाबुले के गर्नुभयो भने उहाँले यो सात वामपन्थी दल र काङ्ग्रेस अथवा भनौँ न त्यति बेलाका आन्दोलनकारी शक्ति जो सफल भएका थिए त्यसलाई सबै ठाउँमा तत्कालीन गाउँ पञ्चायतहरूलाई चलाउन, त्यसलाई एक्टिभेट गर्न, त्यसलाई राजनीतिक रूपमा नेतृत्व दिने अधिकार त्यसलाई प्रत्यायोजित गरियो। परिणाम के भयो भने वामपन्थीहरू सबै ठाउँमा स्थापित भए। अब नेपाल मात्रै होइन जीवरामजी, विश्व स्तरमै हेर्ने हो भने जुन दुई प्रकारका विचारधारा हामी पहिले देख्ने गर्थ्यौँ, वामपन्थी विचारधारा र प्रजातान्त्रिक विचारधारा, त्यसमा वामपन्थी विचारधारा विश्वभरि अस्वीकृत भएको विचारधारा हो। त्यसैले आजको मितिमा वामपन्थीहरू आफूलाई खुलेर वामपन्थीको सट्टामा समाजवादी भन्छन्। त्यो चाहे चीन होस् चाहे रसा होस्। अब उत्तर कोरिया, भेनेजुएला इत्यादिको एक दुईटाको क्युबाको कुरा नगरे हुन्छ, हालाकि उनीहरू पनि अब समाजवादी नै भनिरहेको छ। नेपाली समाजमा पनि नेपाली समाज चारित्रिक रूपमा स्वभावको रूपमा प्रजातान्त्रिक समाज हो, यो वामपन्थी हुन सक्दैन। तर यहाँ 65% वामपन्थी मत देखिन्छ। कसरी, किन? मैले आर्टिफिसियल अपोजिसनको जुन कुरा गरेँ, जसरी नेहरूजीले त्यहाँ आफ्नो विकल्पमा, काङ्ग्रेसको विकल्पमा सम्भावित डेमोक्रेटिक फोर्सलाई रोक्नको लागि आर्टिफिसियल लेफ्ट फोर्स क्रिएट गर्नुभयो र 40 वर्षसम्म काङ्ग्रेस प्लस लेफ्ट फोर्सको शासन भारतमा चल्यो। आज जुन रियालिटी छ त्यो तपाईँको अगाडि आइसकेको छ। काङ्ग्रेस लगभग विलिन हुन लागेको जस्तो देखिन्छ, लगभग विलीनताको स्थितिमा गएको छ। नभए त राष्ट्रिय स्तरमा देशलाई स्वतन्त्रता दिलाएको पार्टीको त्यो हविगत किन हुन्थ्यो
र भारतीय जनता पार्टी अहिले पूर्ण रूपेण स्थापित छ। किनभने वैकल्पिक प्रजातान्त्रिक शक्ति त त्यही थियो, वामपन्थी पनि हराइरहेछन्। किनभने भारतीय समाज वामपन्थी समाज होइन, हिन्दू समाज वामपन्थी हुनै सक्दैन र त्यहाँ पनि 80% भन्दा बढी हिन्दू छन्, त्यसैले त्यो वामपन्थी हुन सकेन। नेपाली समाज पनि वामपन्थी समाज हुन सक्दैन। त्यसको परिणामस्वरूप के हुन्छ भने वामपन्थी राजनीतिबाट उदाएका उग्र वामपन्थी गरेर आएका नेताहरू पनि जब ठाउँमा पुग्छन्, जब निर्णायक अवस्था प्राप्त गर्छन्, त्यति बेला पुँजीवादी भइहाल्छ। त यो के छ भने नेपालमा पनि 46 को परिवर्तनपछि वैकल्पिक प्रजातान्त्रिक शक्तिलाई रोक्नको लागि लेफ्टिस्टलाई फल्न फुल्न फ्लरिस हुन अवसर प्रदान गरियो, जुन त्यो आर्टिफिसियल थियो। त्यसको परिणाम हामी आज पनि देखिरहेछौँ। नभए त 65% वामपन्थी भोट ब्याङ्क छ भने त त्यसको त रुल हुनु पर्यो नि, त्यसको त शासन हुनु पर्यो नि। त्यो त लगभग 2/3 भइसक्यो भनेपछि त नेपालमा त वामपन्थी शासन प्रणाली चल्नुपर्ने थियो, तर चलिरहेको त छैन। यहाँसम्म कि अब लगभग संसदमा पनि जनताले 2/3 जतिको बहुमत दिएर पुर्याए पनि चलाउन सकेनन्। चलाउन नसक्नुको कारण के हो भने आफूभित्रै वामपन्थ छैन। हामी स्वाभाविक, हामी चारित्रिक रूपमा लेफ्टिस्ट छैनौँ, त्यसैले त्यो चल्नेवाला छैन, त्यो चलिरहेको छैन, नाम वामपन्थी। अब म तपाईँसँग भारतसँग जोडेर विषयलाई उठान गरेँ है त। प्लस जब भारत स्वतन्त्र भयो तत्पश्चात लगभग 50 वर्ष प्लस काङ्ग्रेसको त्यहाँ शासन चल्यो। तपाईँले पश्चिम बङ्गाल कुरा गर्नु, झन्डै 30-35 वर्ष पश्चिम बङ्गालमा वामपन्थीहरूको त्यसरी राज रह्यो। त्रिपुरामा झन्डै 25 वर्ष, केरलमा पनि। यो समग्र अहिले हेर्दा तपाईँले भने चाहिँ भारतमा काङ्ग्रेस समाप्तिको दिशामा छ, उसको खास उपस्थिति छैन, अब एकदम कमजोर निरीह अवस्थामा छ। वामपन्थी साफ भएका छन्। त नेपालको सन्दर्भको कुरा गर्दा 30-32 वर्षदेखि कि यो देशमा सत्तामा कम्युनिस्ट छन्, वामपन्थी हौँ भन्ने छन्, कि काङ्ग्रेस छ। त के यहाँ पनि त्यो स्थिति हुन सक्छ भन्न खोज्नुभयो? तपाईँले त्यो सन्देश दिन खोज्नुभयो? यो दुवै आफूलाई जुन रूपमा भारतमा समाप्तिको दिशामा गए, यहाँ पनि उनीहरू आफू सुध्रन सकेनन् भने समाप्त हुन्छन्, नयाँ तागतको उदय हुन्छ भन्न खोज्नुभयो? र त्यो जुन डेमोक्रेटिक मेन्टालिटीको जुन तपाईँले कुरा गर्नु, नेपालीहरू प्रजातान्त्रिक छन् जुन भन्नुभएको छ, त्यसको अम्ब्रेलाको रूपमा कसले काम गर्छ? कुन पार्टी हो त्यस्तो त्यो डेमोक्रेटिक पार्टी भनेको? अब जीवरामजी, मेरो बुझाइमा जनताले विकल्पको लागि धेरै पटक प्रयास गरिरहेको छ, लगातार। किनभने मैले अघि नै राखेँ, नेपाली जनता स्वभावले चारित्रिक रूपले प्रजातान्त्रिक समाज हो। यहाँ आफ्नो घरमा पनि जबरदस्ती केही कुरा गराउन सकिँदैन, त्यो सबैलाई मिलाएर लिएर जानुपर्ने स्थिति हुन्छ। हामी धेरैवटा चुनाव पार गरेर आएका छौँ। तपाईँ हेर्नुहोस् न, पछिल्लो निर्वाचनमै विवेकशील साझालाई, रन्जु दर्शनालाई यही काठमाडौँमा मेयरमा त्यत्रो भोट आएको छ, 60-65 हजार भोट आएको थियो, तर विवेकशील साझाले आफूलाई इन्ट्याक्ट राख्न सकेनन्। जनताले विकल्प खोजेको त हो, खोजिरहेको छ, खोजेकै हो, प्रयास गरिरहेछ, अवसर दिइरहेछ, तर त्यसलाई राजनीतिक नेतृत्वले थाम्न सकिरहेको छैन, भाडा पुगेन मेरो बुझाइमा। न त विकल्पको खोजी लगातार भइरहेको छ। अब अहिले नै हेरौँ, यो जुन दुईटा गठबन्धन हाम्रो अगाडि आइरहेको छ, आखिर के कारणले नेपाली काङ्ग्रेस गठबन्धनमै जानुपर्ने? नेपाली काङ्ग्रेसले त एकल बहुमतको सिङ्गल मेजोरिटीको पार्टीको रूपमा देश चलाएको छ नि 2 पटक, यो 46 पछि। यसको अर्थ धर्मराय काङ्ग्रेस आफूलाई धेरै कमजोर ठानिरहेको छ, बहुत कमजोर भए भने आत्मविश्वासको कतै न कतै कमी त देखिन्छ। एमालेकै कुरा गर्ने हो भने हिजो मात्रै कमल थापाको पार्टी र परिवार दलसँग गठबन्धन गरिएको छ। अब त्यो गठबन्धन शब्द उताबाट बार प्रयोग भइरहेकोले पनि हुनसक्छ ओलीजीलाई एउटा साइकोलोजिकल काउन्टर दिनको लागि यताबाट पनि गठबन्धन शब्द देखाउन खोज्नु भएको होला। तर जे होस्, आत्मविश्वास त हल्लिएको देखिन्छ। त्यो हल्लिनुको कारण के भने
नेचुरल जुन पोलिटिकल पोलराइजेसन हुनु पर्थ्यो, जुन प्रकारको समाज छ, जुन प्रकारको दृष्टिकोणबाट समाज अगाडि बढेको छ, हाम्रो समाजको मूलतः दुईटा दृष्टिकोण हुन्छ जहिले पनि, किनभने हामी डेमोक्रेटिक छौँ। एउटा तपाईँको राष्ट्रवादी, अलि कन्जर्भेटिभ भन्नुपर्छ त्यसलाई, कन्जर्भेटिभ शब्दलाई फेरि यहाँ गलत अर्थ लिन सक्छ, संकीर्ण भन्न सक्छ, परम्परावादी भन्छ हैन, प्रजातान्त्रिक तरिकाले नै जाने तर परम्परालाई प्राथमिकता दिएर। अर्को चाहिँ अलि लिबरल, अलि डेमोक्रेटिक, अलि लिबरल, अलि मोडरेट, त्यसले परम्परालाई पनि लिएर जानुपर्छ तर आधुनिकतालाई पनि त्यतिकै एक्सेप्ट गरिरहनुपर्छ, आधुनिकतालाई प्राथमिकता दिनुपर्छ भन्ने सोच भएका यो दुई प्रकारको फोर्स आजकल दुनियाँमा सब जग्गा अगाडि बढिरहेको छ। तर नेपालको राजनीतिमा हेर्नुहोस्, एउटा फोर्स चाहिँ छ, अर्को फोर्स अनुपस्थित छ। त्यो जबसम्म यो दुईटा फोर्स हाम्रो सिनमा आउँदैन, मञ्चमा आउँदैन, तबसम्म हामी जेन्युइन अपोजिसन देख्ने छैनौँ। त यो अहिलेको जुन दृश्य छ नि, यो दृश्यले अन्ततोगत्वा ल्याउने परिणाम के हुन सक्छ? अब बिचमा केही दिनको लागि त अब खिचडी राजनीति चल्ने छ। खिचडी राजनीति शब्द मैले किन प्रयोग गरेँ भने, अब मेरो बुझाइमा यो स्थानीय निर्वाचनपछि अर्को निर्वाचन आउँदासम्म यही गठबन्धनहरू कायम रहन्छन् भन्ने कुरामा म विश्वास छैन। त्यो परिवर्तन त्यसरी हुने? त्यो तपाईँले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा उहाँले 3वटा बुन्दागत सन्देश दिनुभएछ। 3 बुन्दे उहाँको सन्देश छ, जसमा एउटा लाइन प्रयोग गरिएको छ, त्यो बडा गम्भीर छ जीवरामजी। अनुकूल शासन व्यवस्थाको लागि गरिने साझा प्रयासलाई हाम्रो समर्थन रहनेछ। यो 3टा कुरा भयो, अनुकूल शासन व्यवस्था, साझा प्रयास र चीनको समर्थन। अब अनुकूल शासन व्यवस्थाको अर्थ दुईटा हुन सक्छ। पहिलो, यो शासन व्यवस्था अनुकूल छैन, त्यो भन्न खोजेको हुन सक्छ। त फेरि कुन अनुकूल होला, त्यसमा पनि दुईटा दिशा हुन सक्छ। एउटा त वामपन्थीहरू सबै मिल र अनुकूल शासन व्यवस्था चलाऊ, अर्को यो ठिक भएन, जो पहिले थियो त्यतैतिर फर्केर जाऊ, अथवा 47 तिर ट्रायल गर। त्यसको लागि साझा प्रयास। अब यो साझा प्रयासलाई पनि धेरै डाइमेन्सन्स छ। वामपन्थीहरू मात्रैको साझा प्रयास अथवा सबै शक्तिको मिलेर साझा प्रयास, यो कुरालाई सावधानीपूर्वक चीनका तर्फबाट उठेको विषय हो यो कि यसै आयो? होइन, यसै त चीनले एक शब्द पनि प्रयोग गर्दैन। विश्व महाशक्ति बन्ने राष्ट्रको परराष्ट्र मन्त्रीले त्यसरी हेरिनु हुँदैन। त्यो त कल्पनै नगरौँ जीवरामजी। नेपालमा आउने चिनिया परराष्ट्र मन्त्री वर्तमान विश्वको सर्वशक्तिशाली 10 जना व्यक्तिमध्ये एक हुन्। अब त्यसको कुरालाई गम्भीरतापूर्वक लिनु नलिनु आफ्नो ठाउँमा छ, तर उनले बोलेको यो कुरा अत्यन्त गम्भीर छ र यसको कुनै न कुनै भविष्यमा चीनले आफ्नो मार्गचित्र देखाउन खोजेको छ जस्तो लाग्छ मलाई। त यो यसरी हेर्दा नेपालमा आफूलाई कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिने सम्भावना बढी छ। यो स्थानीय तहको निर्वाचन पश्चात राजनीति अलि गडबडाउने छ, अलि अर्को अवस्थामा प्रवेश गर्नेछ र लेफ्टिस्टहरू एक ठाउँमा उभिएर चुनावमा जानेछन्। त त्यसले के कुन अवस्थामा नेपालको राजनीतिलाई प्रवेश गराउँछ? मलाई लाग्छ किनभने 65% लगभगको उपस्थिति विगतको चुनावमा नेपालमा वामपन्थीहरूको छ, अरू एकदम नगर्ने त्यस्तो कमजोर स्थितिमा अरू देखिन्छ। उनीहरू एक ठाउँमा रहँदा त्यो 65 मा प्लस गर्ने सम्भावना छ कि उही भारतमा झैँ ओह्रालो लाग्ने क्रम प्रारम्भ हुनेछ भन्ने बुझ्ने होइन। अब यो विगत केही दिनमा एमालेले मधेसमा राम्रो एचिभमेन्ट्सहरू गरेको छ। जस्तो नेपालगञ्जमा पशुपति दयाल मिश्रलाई भित्र्याउनु भएको छ ओलीजीले, कपिलवस्तुमा ब्रिजेश गुप्तालाई भित्र्याउनु भएको छ, वीरगञ्जमा विजय सरावगीलाई भित्र्याउनु भएको छ, जनकपुरमा सुनिल कर्णलाई भित्र्याउनु भएको छ
त यो यसरी नै उहाँले हरेक ठाउँमा जहाँ एमालेको राम्रो उम्मेदवारसम्म थिएन त्यस्ता ठाउँहरू, फेरि यो महत्त्वपूर्ण महानगरपालिका र उपमहानगरपालिकाहरू हुन्, यस्ता ठाउँहरूमा उहाँले निर्णायक उम्मेदवार, त्यो कि जित्ने कि दोस्रो स्थानमा हुन सक्ने उम्मेदवारहरू उहाँले आफूतिर ल्याउनु भएको छ। यस हिसाबले एमाले बलियो भएको छ। अब एउटा कुरामा प्रश्न हुनुपर्छ है जीवरामजी, मेरो बुझाइमा चीनको आँखामा वामपन्थी राजनीतिको नेतृत्व एमाले नै गर्न पाउनुपर्छ, त्यसमा अन्य कुराको संशोधन छैन। अब त्यहाँ एउटा प्रब्लम के छ भने नेपालको वामपन्थी राजनीतिकहरूको नाम वामपन्थी हो, उनको कर्म वामपन्थी छैन। त्यो बुझेरै चीनले विगतमा प्रशिक्षणहरू चलाए। उसले बुझे त्यो कुरा कि यिनीहरूले आफ्नो नाम चाहिँ वामपन्थी राखेका छन् तर कर्मको आधारमा यिनीहरू वामपन्थी छैनन्, हुनै सक्दैनन्। पुँजी जम्मा गर्छन्, पैसा थुपार्छन्, ठुलो भवन खोज्छन्, राम्रा चिल्ला गाडी खोज्छन् भनेपछि वामपन्थी कसरी रहेछ? शिक्षा दिने प्रयास गरे। त्यसपछि उनीहरूले आफ्नो तरिका, जुन वामपन्थी भनेको के हो भन्न बुझाउनको लागि उनीहरूले प्रशिक्षण दिन प्रयास गरे। तत्कालको लागि त्यो प्रयास कामयाब हुन सकेन, यो पार्टीहरू असफल भए। यसको अर्थ असफल भएको छैन, चीन असफल भएको छैन नेपाल सन्दर्भमा छैन। चीनको केही समयको लागि भयो त नेपालको राजनीतिमा कोही पनि अन्तर्राष्ट्रिय कुनै पनि शक्ति यहाँ असफल भएको छैन। यहाँको शक्तिहरू असफल भए, यहाँको शक्ति असफल भए, बाह्य शक्ति सफल छ। सब टोटल शक्ति सफल छन् बाहिरका। कसको एजेन्डा यहाँ असफल भएको छ मलाई बताउनुहोस्? एमसीसी पारित भएकै छ, भारतसँग सम्बन्ध अलिकति जटिल भएको थियो, अहिले त फेरि नर्मल छ, त्यो पोजिटिभ नोटमा आइसकेको छ। चीनको बारेमा मैले राखिसकेँ। परराष्ट्र मन्त्रीको भ्रमण सम्पन्न भइसकेपछि अहिले भर्खर केही दिन अघि नेपालको सभामुख र चीनको केन्द्रीय नेतृत्व बीचमा लामो भर्चुअल संवाद भएको छ। अर्थात् चीनले इङ्गेज गर्ने कोसिस गरिरहेको छ। मलाई के लाग्छ भने चीनले बोलेको भाषा अथवा चीनले भन्न खोजेका कुरा यिनीहरूले बुझ्न सकेनन्। त्यसले गर्दा अहिले चीन फेरि स्टडीमा पुगेको छ, फेरि अध्ययनमा फर्केको छ। एकचोटि फेरि अध्ययन गरौँ यिनीहरूले के बोल्दा कुन भाषा यिनीहरूले बुझ्छन्, तर ऊ असफल भएको छैन। यसको अर्थ आफ्नो पकडबाट बाहिर जान दिन चाहँदैन। त्यो त चाहँदैन नि, उसको छिमेक हो, उसको सफ्ट बेली तिब्बत हामीसँग जोडिएको छ। उसको सारा भारत र चीन दुईटा देशको सारा सुरक्षा नेपालसँग जोडिएको छ। त्यसले गर्दा उनीहरूले त्यो दुईटै देशले कहिले पनि आफ्नो पकडमा राख्न चाहन्छ। दुईटैले यो देशमा आफ्नो सिक्युरिटी कन्सर्नलाई प्राथमिकता दिइरहनेछ। यो एउटा बताइदिनुहोस् त, एमसीसीका सवालमा नेपाली जनमत पनि ध्रुवीकृत भयो व्यापक रूपमा। चीन र अमेरिका आम्ने सामने वाक युद्ध जस्तो त्यसरी चलाए। अन्तत्वगत्वा भनिन्छ बीआरआईमा जे जति नेपालले कमिटमेन्ट गर्यो, जो उत्साहका साथ सहभागी भए, लाभ पनि लिएका नेताहरूले चीनबाट आफ्ना शाखा सन्तान सारा अहिले चीनमा नपढ्ने नधाउने कोही नेता छ भनेर मान्ने आधार कमजोर छ भनेर भन्छन्, साराका सारा धाएका छन्, आर्थिक सहयोग त्यतिकै लिएका छन्। बीआरआईको फाइल अघि बढेन, त्यसलाई प्रोजेक्टहरू के सञ्चालन गर्ने, कसरी जाने, नेपालका तर्फबाट कुनै पहल भएको छैन। चीन चाहन्थ्यो एमसीसी नेपाल सरकारले अनुमोदन नगरोस्, त्यो कुरा सार्वजनिक रूपमा आएको छ। तर एमसीसी त अनुमोदन भयो। कतिपय मानिसले भने चीन नेपालको राजनीतिमा असफल भयो, गलत मानिसलाई उसले समात्यो, अर्थात् गलत मानिसलाई एमसीसी अनुमोदन नगराउनका लागि चीनले जिम्मा दियो, धोका खायो भन्छ। यसलाई कसरी हेर्नुहुन्छ? जीवरामजी, तपाईँले धेरै प्रश्न गरिदिनु भयो एकैपटकमा। म थोरै समय चाहन्छु। अब एमसीसीकै कारण चीन त्यति एग्रेसिभ हुनुपर्ने भएको भए
चीनको सीमासँग जोडिएको मङ्गोलियामा एमसिसीको एक पञ्चवर्षीय सम्पन्न भएर दोस्रो पञ्चवर्षीय प्रारम्भ भइसकेको छ। त्यसैले एमसिसी नेपालमा आयो भने चीनको लागि वितण्डा नै भइहाल्छ भन्ने त्रासमा परेर चीन एग्रेसिभ भए होला जस्तो मलाई लाग्दैन। मलाई लाग्छ यसमा नेपालकै नेताहरू अथवा चीनका देखिने मित्रहरूले चीनलाई प्रभोग गरेको हुन सक्छ, उचाल दियो चीनलाई। अब चीन प्रयोग भयो, अब उचालिएको जस्तो त देखियो। चीन किन एक्सपोज भइदियो? हालाकि पछिल्लो समयमा चीनिया परराष्ट्र मन्त्रीको नेपाल भ्रमण हुँदा चीनले अत्यन्त सतर्कतापूर्वक एकदम लो प्रोफाइलको भिजिट देखायो। तपाईँ त्यस भिजिटलाई हेर्नुहोस्, त्यसमा चीनको तर्फबाट बिआरआईको बारेमा कुनै जिज्ञासा, चासो, चर्चा खासै देखाइएको छैन। हुन त यस्ता कुराहरूमा बडा घुमाउरो पाराले, बडा डिप्लोमेटिक तरिकाले भाष्यहरू निर्माण हुन्छन्, मेसेजिङ हुन्छन्। जस्तो चीनको परराष्ट्र मन्त्री नेपाल भ्रमणमा आउनुभन्दा पहिले नेपालको राष्ट्रपतिको ग्लोबल टाइम्समा अन्तर्वार्ता लियो र त्यसमा नेपालकै राष्ट्रपतिको मुखबाट बिआरआईमा हामी अगाडि बढ्नुपर्छ, यो अब जानुपर्छ भन्ने कुराहरू त्यहाँ आए हैन। त्यो मेसेजिङ थियो, तर नेपालको होमवर्क थिएन अथवा किन गर्न चाहेनन्, गर्नु पर्थ्यो। मेरो बुझाइ के छ भने नेपालले एमसिसी पनि लिनुपर्छ, बिआरआई पनि लिनुपर्छ, बिमस्टेक पनि लिनुपर्छ। हामीले आफ्नो स्वार्थ हेर्ने हो, हामीले कति लिन सक्छौँ, त्यसबाट लाभ कति लिन सक्छौँ। अब लाभ लिने क्रममा त्यहाँ हिडेन एजेन्डाहरूमा साइन गर्दै जाने हो भने त फेरि देश बर्बाद हुन्छ। तर एउटा कुरामा चीन, मलाई लाग्छ, म अहिले पनि असफल शब्द प्रयोग गर्न चाहन्न, मेरो अलिकति म समय चाहन्छु त्यसमा। चीनलाई अझ चीनलाई समय दिनुपर्छ, किनभने 46 को परिवर्तनपछि 63 सम्म चीन खासै एक्टिभेट भएको देखिन्न। किनभने अब चीनसँग त्यति बेला नेपालमा एउटा परम्परागत शक्ति, उसको भरोसेको शक्ति थियो, राज संस्था र चीनको पुरानो मित्र थियो। तपाईले धेरै पटक तिब्बत विरुद्धका एग्रेसिभ घटनाहरूमा राज संस्थाले खुलेर चीनको पक्षमा काम गरेकै थियो। त्यसले गर्दा चीनको ट्रस्टेड फ्रेन्ड त्यहाँ थियो। तर 63 पछि जब त्यो एब्सेन्ट भयो, त्यो अनुपस्थित भइसकेपछि स्वाभाविक रूपमा चीनले कुनै न कुनै एउटा ट्रस्टेड फ्रेन्ड त खोज्नुपर्ने भयो र उसले कम्युनिस्ट नामधारीहरूलाई देखेपछि यो आफ्नै जात जस्तो देखिन्छ, कलरफुल एउटै कलर देखिएकोले त्यतातिर हात अगाडि बढाएको जस्तो लाग्छ। तर तिनीहरूसँग, यो नेपालको वामपन्थीहरूसँग काम गर्दै जाँदा जब त्यहाँ बुझाइको फरक देखियो भने उसले प्रशिक्षणहरू ल्याए। अहिले आएर अब मलाई के लाग्छ भने तत्कालै चीनले नयाँ मित्र खोज्न प्रयास गरिरहेको छ भन्ने कुरो त छैन। हुन त उसले हल्का हिन्ट गरिसक्यो। मैले एकछिन अघि कुरा राखेँ कि अनुकूल शासन व्यवस्थाको लागि साझा प्रयास, अर्थात् नयाँ मित्र खोज्दैछ। ऊ अलिक विश्वासयोग्य भएनन् यी भएका तागत भन्ने कता कता लागेको छ चीनलाई। विश्वासयोग्य भन्दा पनि योग्य भएन, योग्यताको कमी देखियो, किन व्यवस्थापन गर्न सकेन। विकल्प खोज्दैछ भन्ने अर्थ त्यो तपाईँले अघि अनुकूल शासन व्यवस्थाको कुरा गर्नुभयो नि, त्यससँग जोडेर चीनिया परराष्ट्र मन्त्रीको जुन 3 बुँदे वक्तव्य छ, त्यो मेसेज छ, त्यसमा त्यो कुरा प्रष्ट छ, त्यो लेखेको छ। विकल्प खोज्दैछ। अब त्यसको अर्थ त्यो लगाउन सकिन्छ। उसले हिन्ट्स गर्न खोजेको कि यो अनुकूल शासन व्यवस्था भएन नेपालको लागि, त्यसैले कुनै एउटा अनुकूल शासन व्यवस्थाको लागि साझा प्रयास गर तिमीहरू। त्यसो भए म छिमेकी भारतसँग जोडेँ है त। चीनका लागि अनुकूल मित्रको अभाव छ, अर्थात् योग्य, तपाईँले भन्नुभयो नि विश्वास नि, योग्य मित्रको अभाव छ। त भारतको सवालमा के छ? भारतमा कांग्रेस भन्ने पार्टीको त कुनै खास तुक रहेन, कमजोर भयो। त्यहाँका लेफ्टिस्टहरू पत्ता साफको स्थितिमा छन्। अनि जो भाजपा छ, भाजपाका सवालमा पनि मानिसहरू भन्छन् नेपालमा उसलाई त्यो विश्वासिलो मित्र शक्तिको आवश्यकता छ, जसको अभाव निरन्तर खड्किरहेको छ। त्यो पुरा गर्न चाहेर पनि नेपालका वामपन्थी र कांग्रेस हौं भन्ने पार्टीले पुरा गर्न सक्दैन। कतिपयले यसरी भन्ने गर्छन्। यसलाई कसरी हेर्ने?
जीवरामजी, भारतको नेपाली राजनीतिमा चाहेर पनि नचाहेर पनि उसको प्रमुख उपस्थिति रहने गर्छ, जोसुकै होस्, यहाँ जोसुकै होस्। त्यसबाट त्यो उसको सामाजिक कारणले, राजनीतिक कारणले, पारिवारिक कारणले, सांस्कृतिक कारणले, विभिन्न कारणले घर घरमा, प्रत्येक परिवारमा कुनै न कुनै प्रकारको सम्बन्ध नाता गोता भएको र आउने जाने कार्यक्रम भइरहने गरेकोले पनि यो एउटै समाज भएकोले उसको एउटा स्पेशल फ्लेभर, एउटा विशेष सम्बन्ध छ, रहिरहनेछ। अब 46 को परिवर्तनपछि भारतले जुन प्रकारको फेभर उसले आशा गरेको थियो, निस्सन्देह आजको मितिमा त्यो कुरो हुन सकेको छैन। त्यसमा पनि कांग्रेस, भारतमा कांग्रेसको पराजयपछि अथवा कांग्रेस तल गएपछि, कमजोर भएपछि, जब भारतीय जनता पार्टीको उदय भयो र नेपालका राजनीतिक दलहरूले भारतीय जनता पार्टीसँग कुनै पनि प्रकारको निकटता विगतमा नबनाइएको कारणले जुन एउटा फ्यामिलियरिटी हुनु पर्थ्यो राजनीतिमा, त्यो बडा आवश्यक हुन्छ। राजनीतिमा औपचारिक कुरा मात्रै गरेर पुग्दैन, त्यो अलिकति फ्यामिलियरिटी, मित्रता, अलि निकटता, अलि व्यक्तिगत तहमा जबसम्म हातेमालो हुँदैन तबसम्म त्यो सुगन्धित हुँदैन, एसेन्स हुँदैन। त्यसको अभाव थियो। तर पछिल्लो जुन प्रधानमन्त्रीको अहिले भ्रमण भएको छ, भारत भ्रमण, मलाई लाग्छ त्यो ग्यापलाई पुरा गर्नको लागि सम्भवतया देउवाजीले भारतीय जनता पार्टीको मुख्यालयको पनि भ्रमण गर्नुभयो र प्रधानमन्त्रीकी पत्नी आरजू राणाले पनि अन्तर्वार्ता मार्फत नेपाल र भारतको संस्कृति एउटै हो, हामी एउटै समाजबाट आएका छौँ लगायतका कुराहरू उहाँले ल्याउनु भएको छ। अब यसलाई कसरी र कति हदसम्म अगाडि बढाउने हो, कति जान सक्छ, किनभने एउटा पोजिटिभ कुरा के यहाँ आएको छ, संयोगवश नेपालमा भएको भारतीय राजदूत विनय मोहन क्वात्रा अब भारतको परराष्ट्र सचिव हुने भयो। नेपाल र भारत बीचको जति आउटस्ट्यान्डिङ इस्यु छ हैन, 1950 को सन्धिको बारेमा यहाँ अलिकति छ, त्यस्तै इपिजी को विषयमा पनि क्वेशनहरू छन्, सीमाको विवाद त छँदैछ। यी लगायतका सारा विषयहरूको समाधान त फेरि परराष्ट्र मन्त्रालय मार्फत हुने हो। त्यहाँ नेपालमै 2 वर्ष काम गरेर जान लागेका भारतीय राजदूत अब परराष्ट्र सचिव हुन लागेका छन्। प्रश्न के छ भने नेपाली राजनीतिक क्षेत्रले कति हदसम्म विवेक पुर्याउन सक्छ, योग्य कति छ। त्यसैले मैले विश्वास योग्य भन्दा पनि योग्यता कति छ। अब वामपन्थीहरूको योग्यताको कारण त चीनको एउटा परिदृश्य हामीले देखिरहेछौँ। कांग्रेसको योग्यता पनि अब परीक्षण हुन लागेको छ। कांग्रेसको कति योग्यता छ, भारतसँगको सम्बन्धमा उसले कति हदसम्म यसलाई सफल गर्न सक्छ। यो हिन्दुत्वको मुद्दासँग म जोडेर एक विषय उठान गर्छु, त्यसपछि म आन्तरिक राजनीतिमा आउँछु है। नेपालमा 92% प्लस ओमकार परिवारहरूको उपस्थिति छ। यो सनातन हिन्दू राष्ट्र थियो र हिन्दू धर्ममा विश्वास गर्ने त्यो, त्यसलाई आदर्श मानेर हिँड्नेहरूको यो देशमा वर्चस्व छ। जब 62-63 को राजनीतिक परिवर्तन भयो, पहिलो प्रहार त्यो परम्परा, मूल्य, मान्यता, हाम्रा ती आदर्श पक्षहरूमाथि ड्याममा हान्यो। त्यसको नेतृत्व गर्यो नेपाली कांग्रेसले। त्यसको सहायकको रूपमा नेपालका कम्युनिस्टहरू प्रयोग भए र समग्रमा अहिले हेर्दा देश निरपेक्ष छ। जो भाषा नै बडा विचित्रको भाषा, धर्म निरपेक्ष कस्तो भाषा प्रयोग भएको छ। त यसरी हेर्दा जो भाजपा छ ऊ परम्परा, मूल्य, मान्यतामा विश्वास गर्छ। संस्कृति छ, हाम्रो पूर्वीय संस्कृतिको अलग पहिचान छ। पश्चिमाहरूभन्दा हामी यसकारण फरक हौँ है भन्ने हामी सन्देश दिने प्रयास गर्छौँ। त त्यो बृहत्तर, त्यो महत्त्वपूर्ण उद्देश्यका, महत्त्वपूर्ण लक्ष्यलाई लिएर भाजपा हिँडेको छ र त्यहाँ उनीहरूको एकलौटी जस्तो देखिन्छ। अहिले यसो हेर्दा 20-30 वर्षलाई अरूले च्यालेन्ज गर्न सक्छ भारतमा भाजपालाई भन्ने अर्थ लाग्दैन घटनाक्रम यसो हेर्दाखेरि। त नेपालमा कसरी यो योग्य मित्र बन्न सक्छ,
काङ्ग्रेसका 4 नेपालको काङ्ग्रेस भनेको मैले भारतको काङ्ग्रेस भने नेपालको काङ्ग्रेसको म कुरा गर्दैछु। त उसका 4 तारामध्ये धर्मनिरपेक्षतालाई एउटा महत्त्वपूर्ण एउटा उपलब्धिको रूपमा ठान्छ। मसँग कतिपय महत्त्वपूर्ण काङ्ग्रेसका नेताहरू जिम्मेवार, शेरबहादुरलाई त इन्टरभ्यू दिनै पर्दैन, उहाँलाई बोल्न जरुरी नै छैन, यसै हल्लाइदा भइहाल्छ। तर त्यस बाहेकका जति पनि नेताहरू छन् संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा गौरव गर्छन्, यो हामीले ल्याएको हो भनेर त्यसरी गौरव गर्छन्। कम्युनिस्ट यसै पनि त्यो परम्पराप्रति वितृष्णा जागृत गराउने प्रयत्नमा छन्। भने कसरी त्यो मित्रता अर्थात् योग्य मित्र बन्न सक्छ, यसलाई कसरी हेर्नुपर्छ? अब नेपाली कङ्ग्रेसको गठन हुँदा अथवा नेपाली कङ्ग्रेस जन्मिने बेलामा भारतमा कङ्ग्रेसको शासन थियो नेहरूजीको नेतृत्वमा, र त्यो समाजवादी कङ्ग्रेस थियो। त्यसको मूल सिद्धान्त दर्शनमा समाजवाद, धर्मनिरपेक्षता इत्यादि लगायतका विषय थिए। हालाकि भारतको संविधानमा त्यतिखेर धर्मनिरपेक्षता थिएन। तपाईँले एउटा कुरा ठिकै उठान गर्नुभयो जीवरामजी, धर्मनिरपेक्ष भन्ने कुनै शब्द नै हुँदैन, त्यो कुनै गलत शब्द छ। त्यसैले भारतको सर्वोच्च अदालतमा यो शब्दमाथि मुद्दा पर्यो र भारतको सर्वोच्च अदालतले यो शब्द प्रयोग गर्न पाइँदैन संविधानमा भनेर त्यहाँ पन्थनिरपेक्ष शब्द प्रयोग गरिएको छ। त्यो धर्मनिरपेक्ष होइन, किनभने सेकुलरिजमको अर्थ धर्मनिरपेक्षता होइन, त्यो प्रष्ट छ। अब नेपालमा अहिले जुन शासन प्रणाली छ अथवा जुन राजनीतिक फोर्सहरू छन्, खास गरेर कङ्ग्रेस, त्यसले कसरी एडजस्ट गर्ला भारतीय जनता पार्टीसँग? मलाई लाग्छ प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा प्रधानमन्त्री पत्नी आरजु देउवा मार्फत एउटा सन्देश दिने प्रयास गरिएको छ। त्यो योजनामा नेपालीहरू त्यति योजनाबद्ध ढङ्गले काम गर्ने ल्याकत राख्छन् नेपालको राजनीतिक नेतृत्व, र त्यो यसै भाव होला जस्तो लाग्ने म जस्तो मान्छेलाई चाहिँ। धर्मनिरपेक्षता प्रवेश कसरी भयो? गोविन्दराज जोशीजीले यो कुरालाई बडा चरपष्ट ढङ्गले खोलेर राख्नु भएको छ कि संविधान सभामा त्यतिखेर गिरिजाबाबु स्वस्थ हुनु नभएकोले स्वयं बोल्न सक्नुहुन्न भनेर कृष्णप्रसाद सिटौलाले उहाँलाई एउटा ड्राफ्ट देखाइदिनु भयो। सिटौलाजीले नै ड्राफ्ट गर्नुहुन्थ्यो पछिल्लो समयमा, अनि त्यो ड्राफ्ट देखेर सभामुखले नै पढिदिन्छ भनेर त्यो ड्राफ्ट गिरिजाबाबुबाट लिएपछि त्यहाँ सिटौलाजीले पेन्सिललाई बाट धर्मनिरपेक्ष घोषित गरिन्छ भनेर त्यसमा एड गर्नुभयो, सभामुखलाई दिनुभयो, सभामुखले पढे, धर्मनिरपेक्ष घोषित गरिन्छ भन्न साथ सिटौलाजीले टेबुल थपथपाउनु भयो, सबैले थपथपाइदिए। सिटौलाजी काङ्ग्रेसमा अलिनल। त्यसपछि अब अवसरको लाभ लिनुभयो उहाँले। त्यसपछि अब धन्यवाद दिनेको अथवा समर्थन जनाउनको लागि सुशील कोइरालालाई बोलाइयो। सुशील कोइरालालाई के लाग्यो भने गिरिजाबाबुले यो पढ्न लगाउनु भएछ भनेपछि गिरिजाबाबुले को इच्छा अनुसार भएको छ, उहाँले समर्थन जनाइदिनु भयो। अनि त हामीले पछिल्लो समयमा सुशील कोइरालाकै मुखबाट सुनेका थियौँ यो धर्मनिरपेक्षता कसरी आयो भन्ने कुरा मलाई पनि थाहा भएन, उहाँले भन्नु। त्यसको कारण यही हो होइन। त यो यसरी षड्यन्त्रपूर्वक जुन यसलाई छिराइएको अवस्था छ, मलाई लाग्छ जसरी यो छिराइएको छ त्यसरी नै घोघ्राएर निकाल्नु पर्ने होला। त काङ्ग्रेस रिथिङ पुनर्विचार गर्न सक्ने अवस्थामा जान्छ त? त्यहाँ जानुपर्छ, त्यो उपाय छैन। कारण के छ भने योभन्दा पहिले नेतृत्वमा गौरव गरिरहेका छ, कसरी जान्छ यो पार्टी? म आउँदैछु। अब केही पहिले महासमितिको बैठक हुन लाग्दा 50% भन्दा बढी कङ्ग्रेसका सदस्य महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा सिग्नेचर क्याम्पिङ गरेर त्यहाँ दर्ता गराउन खोजेका थिए, जसलाई देउवाजीले रोक्नुभयो तत्काल। यसपटकको कङ्ग्रेसको महाधिवेशनमा देउवालाई जिताउने वा हराउने बहसको विषय यति गम्भीर भयो कि अन्य कुनै विषय नै रहेन। तपाईँलाई स्मरण होला महाधिवेशनमा यसपटक कुनै एजेन्डा थिएन। त्यसमा के तय गरिएको थियो भने एजेन्डाहरू पछि आउनेछन्, त्यसैले एजेन्डाविहीन महाधिवेशनको रूपमा यो अगाडि बढ्यो। तर कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको पक्षमा पोलराइजेसन यति रफ्तारमा बढ्दै गएको छ कि अब अहिले लगभग हरेक नेताहरूले अब रुद्राक्षको माला लगाउन सुरु गरिसकेका छन्। अब गगन थापाजी त रातो टिका लगाएर निस्किनुहुन्छ आजकल। त्यसैले यो कस्तो हुन्छ भने
जीवरामजी एउटा कुरा बडा चुनावसम्मका लागि मात्रै भ्रम दिन खोज्या हो कि काङ्ग्रेस? त्यसपछि के गर्ने त? त्यो जनमत यदि त्यतातिर छ भने यो चुनावमा त्यो ठगेर निस्क्यो भने अर्को चुनावमा फेरि उही दुर्दशा लाग्छ। अहिले ठगेर निस्क्यो भने यो एउटा कुरा के बुझौँ बडा यो कटु सत्यको रूपमा के बुझ्नुपर्छ जीवरामजी भने राजनीतिक नेताहरूलाई चुनाव जित्नु बाहेक उनको कुनै एजेन्डा हुँदैन। त्यसको लागि आफ्नै बुवालाई गाली गरेर भोट पाउने स्थिति छ भने उसले गाली गरिदिन्छ। यसले हिन्दू राष्ट्र अथवा हिन्दू अब भारतको कङ्ग्रेसका नेताहरूलाई हेर्नुहोस् न, मन्दिरमा गएर पूजा गरिरहेछन्, जनेऊ बाहिर लगाएर हिँडिरहेछन्, त्रिपुण्ड लगाएर हिँड्ने गरिरहेछन्, जय श्रीराम भनिरहेछन्। नेपाली नेताहरू त एक रातमा पल्टा मार्नेवाला छन्। यहाँ म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ, समय मसँग भएन, 1 मिनटमा बताइदिनुहोस्। यो समग्र हेर्दा तपाईँ 70को मानिस, त मधेस केन्द्रित अथवा मधेसवादी हौँ भन्थे नि एकाले नेता, तिनको अवस्था के छ? अब मधेसी नेता बन्नुभयो भने गाली खानु पर्ला तपाईँले आजको मितिमा। उहाँहरू अब मधेसी नेता हुनुहुन्न, उहाँहरू सबै राष्ट्रिय नेता हुनुहुन्छ। हेर्नुहोस् जीवरामजी, मधेसी जनताले आफ्नो एजेन्डाको लागि भरमग्दुर सहयोग गरेका छन्। पछिल्ला 3वटा निर्वाचनमा सरदर 11-12% भोट उनीहरूले पाएका छन्। आपसमा तालमेल गरे भने धेरै सिट जितेर आए, तालमेल गरेनन् भने हारे, त्यो बेग्लै कुरा हो। जनताको भोट इन्ट्याक्ट छ। तर दुर्भाग्यवश मधेसका नेताहरूले एजेन्डाको वकालत गर्नमा कन्जुसियाई गरे। जब चुनाव आउँछन् त्यति बेला मधेस याद आइहाल्छन्, चुनाव सकेपछि मन्त्रीमण्डलको कुर्सी याद आइहाल्छन्। यो विडम्बनापूर्ण अवस्था छ, समग्र राष्ट्रकै विडम्बनापूर्ण अवस्था छ। विकल्प नभएसम्म हामी केही दिन यसरी नै कुहिरोको काग भएर हिँड्नुपर्छ। मधेसवाला हौँ भन्नेहरूको के देखिन्छ त अब स्थिति? कमजोर छ, हिजोभन्दा झन् कमजोर छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेश झा, राजनीतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।